नमस्ते। हरेक बुधबार बेलुका 7 बजे प्रसारण हुने नागरिक फ्रन्टलाइनमा यहाँलाई स्वागत छ। हिजो मात्र सर्वोच्च अदालतले प्रधानमन्त्रीले घोषणा गर्नुभएको संसद विघटनको फैसला आएको छ। सर्वोच्चले प्रधानमन्त्रीको निर्णयलाई खारेज गरिदिएको छ र नयाँ राजनीतिक अवस्था उत्पन्न भएको छ। यसै विषयमा कुरा गर्न आज हामीले पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेललाई यहाँ बोलाएका छौँ। भोजराजी नमस्ते। नमस्ते। स्वागत छ यहाँलाई। धन्यवाद मौका दिनुभयो। सो हिजो सर्वोच्चले जुन फैसला गर्यो त्यो फैसला के अपेक्षित थियो, के थियो? जुन हिसाबले त्यो केस बिल्टअप भयो, जुन हिसाबले चाहिँ प्रधानमन्त्रीज्यूको प्रतिरक्षा गर्ने समूहले जुन किसिमको तर्कहरू राख्यो, उहाँले जुन किसिमको पोइन्टहरूमा चाहिँ आधारमा विघटन गरे भन्नुभएको अवस्था थियो र संविधानमा जुन किसिमको प्रावधान एउटा लेम्यान, म जस्तो लेम्यानले बुझ्ने भाषा थियो, सुरुमा नै मलाई चाहिँ यो टिक्ने प्रधानमन्त्रीको कदम टिक्ने त होइन तर एज ए लेम्यान त्यो लागेको थियो। र यही घटना यसैको क्रममा पटक पटक मैले आफ्नो विचारहरू राख्ने क्रममा सिधै अदालतलाई को काममा हस्तक्षेप नहुने गरी माइल्डली मैले के भन्ने गरेका थिएँ भने जुनसुकै निर्णय आए पनि अदालतबाट मुलुक अँध्यारो सुरुङमा पस्यो। तर दुईटा मध्ये जुन हिजो अदालतले निर्णय गर्यो अथवा रिइन्स्टेटको अवस्था चाहिँ कम जोखिमपूर्ण छ, किनभने संविधान कमसेकम ट्र्याकमा आउँछ। त्यो होल मुद्दा त्यो मुद्दा चाहिँ संविधानभित्र के अरे संसद सार्वभौम सत्ता संसदभित्र त्यो इस्यु प्रवेश गर्छ। त्यस हिसाबले चाहिँ कम जोखिमपूर्ण हुन्छ र त्यस्तै आयोगले अदालतले निर्णय गरोस् भन्ने मेरो पनि चाहना थियो। आयो, मैले त ठिकै भएको देखाएको छु। यो बिचमा चाहिँ धेरै शङ्का उपशङ्काहरू पनि आयो नि। अदालतमा चाहिँ यो अर्कै निर्णय आउँछ, यस्तो हुन्छ, सेटिङ भएको छ भन्ने विभिन्न कुराहरू आएको थियो नि। त्यो कुरा त अदालतले चिरिदियो नि हिजो। यो विषयमा मैले कसरी हेरिरहेको छु भने राज्य व्यवस्था सञ्चालनको क्रममा हामीले धेरै किसिमका कमी कमजोरी गल्ती गरेका छौँ। भन्नाले चाहिँ खास गरेर मुलुकका संवेदनशील ठाउँहरूमा मान्छेहरू पठाउँदाखेरि चाहिँ राम्रो भन्दा पनि हाम्रो आधार संविधानले खोजेको जुन स्पिरिट छ, जुन किसिमको क्वालिफिकेसन खोजेको छ, त्यसले भन्दा पनि दलहरूको अंश बन्ना, दलहरूको पकेटबाट निकालिएको मान्छेलाई नियुक्ति गर्ने प्रवृत्तिले गर्दाखेरि धेरै हाम्रा संस्थाहरूको साख क्रेडिबिलिटी गिरेको अवस्था छ। र त्यसको परिप्रेक्ष्यमा मान्छेहरूलाई चाहिँ अब कुनै पनि संस्थाले राम्रो निर्णय गर्न लागेको छ भने पनि पहिलेबाट नै अविश्वास चाहिँ वातावरण सृजना हुने, त्यसले पनि गर्छ र भन्ने खालको त्यो एउटा जुन भ्रम थियो, जुन किसिमको सोच थियो र केही संस्थाहरूमा त्यो कुरा देखिएको पनि थियो। तर हिजोको सर्वोच्चको निर्णयले त्यसलाई चाहिँ यो गलत हो, हामी कम्पिटेन्ट छौँ निर्णय गर्नलाई, संविधानको व्याख्या गर्ने हामी कम्पिटेन्ट हौँ र त्यो संविधानमा लेखेको लेटर एन्ड स्पिरिट अनुसार हामीले काम गर्ने हो। अरूको दबाब, अरूको भनाइ, अरूको प्रभावबाट पर्ने होइन भन्ने कुराहरू चाहिँ एउटा ल्यान्डमार्क डिसिजन गरौँ भन्छु म। एउटा माइलस्टोन पनि हो, उसको आफ्नो क्रेडिबिलिटी उसले चाहिँ राख्न सक्यो, त्यो भनेको सबभन्दा ठुलो कुरा हो। उसले पुँजी चाहिँ राम्रो पुँजी बनायो फ्युचरको लागि अदालतले। अब यो परिस्थितिमा प्रधानमन्त्रीले के गर्नुपर्छ, के गर्नु पर्थ्यो, अथवा राष्ट्रपतिले के गर्नु पर्थ्यो, के गर्नु पर्ला? अब यहाँले अबको अवस्थामा होइन, अब चाहिँ एउटा त अदालतले अलिकति अगाडि गएर के कुरा राम्ररी भनिदियो भनेदेखि 13 दिनभित्र संसदको अधिवेशन राख, उसले मिति नै तोकिदियो भन्दाखेरि अब संसद बस्छ कि बस्दैन, आह्वान हुन्छ कि हुँदैन, जुन किसिमको माहौल थियो, जुन किसिमको मान्छेहरूको एउटा बुझाइ एउटा बनिराखेको थियो, त्यो डरलाई अन्त्य गरिदियो यसले, होइन। अब दुईटा पार्टको कुरा गरौँ। प्रधानमन्त्रीको हकमा हेर्दाखेरि एउटा एथिकल इस्यु, मोरल इस्युलाई चाहिँ हामीले नजिकै राखेर त्यो एउटा फ्याक्टर यो मुलुकको हो, यहाँको लिडरसिपको लागि त्यो चाहिँ नैतिक बन्धनको पनि विषय चाहिँ हो भन्ने लाग्दाखेरिको अवस्थामा
हिजो निर्णय आउनासाथ उहाँले राजीनामा गरिदिँदाखेरि बेस हुन्थ्यो, त्यो उहाँकै पक्षको निर्णय हुन्थ्यो त्यो, किनभने अर्को सरकार नबनेसम्म काम चलाउ त उहाँ नै हुनुहुन्थ्यो होइन। उहाँले त्यो अब गर्नु भएन, उहाँका आफ्ना पोलिटिकल कुराहरू होलान् अब। तर अब प्रधानमन्त्रीसँग अर्को विकल्प भनेको दुईवटा विकल्पहरू उहाँसँग छ। एउटा त यो संसद बसिसकेपछि विश्वासको मत लिन्छु भनेर विश्वासको मतको लागि चाहिँ उहाँ जान सक्नुहुन्छ, प्रतिनिधि सभाको विश्वास प्राप्त गर्न सक्यो भनेदेखि त उहाँ प्रधानमन्त्री कन्टिन्यू गर्नु पनि सक्नुहुन्छ होइन। दोस्रो कुरा उहाँले चाहिँ प्रतिनिधि सभामा उहाँको विपक्षमा अरूले अविश्वासको प्रस्ताव लिएर आउन सक्छ, त्यसको त्यो फेस गर्नुपर्ने अवस्था पनि हुनसक्छ। र अर्को अब हरेक कुरा राजनीतिमा असम्भव कुरा केही पनि भन्ने छैन। अर्को त्यो त नहोला, तर सम्भवतः चाहिँ अरू दलहरूसँग मिलेर, अरू फ्याक्सनहरूसँग मिलेर मै सरकार गठन गर्न सक्छु कि भन्ने त्यो प्रयास पनि हुनसक्दछ होइन। तर एउटा चाहिँ राजनीतिलाई हिजोदेखि हाम्रो जुन विकार विकृतिजन्य राजनीतिलाई चाहिँ क्लिन गर्दै जाने प्रोसेसमा हेर्ने हो भनेदेखि उहाँले अब मेरो एउटा त्यत्रो कदम थियो, कदम मेरो फेल भइसक्यो भनेदेखि मैले विथड्र गर्नु नै बेस हुन्छ भनेर सडकको पन्सिदिएदेखि र अरूलाई सरकार बनाउने एउटा वातावरण निर्माण गरिदिएदेखि चाहिँ एउटा पोलिटिकल्ली उहाँ चाहिँ हाइट रहन्थ्यो। नभएदेखि चाहिँ त्यति भनौँ न अब पावरकै लागि गऱ्यो भन्ने अझ तल जाने खालको कुराहरू आउन सक्छन्। एउटा राष्ट्रपतिको कुरा गर्दाखेरि चाहिँ राष्ट्रपति अब उसले चाहिँ 5वटा एजेन्सीको नाउँमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्रीको कार्यालय, संसद, सभामुख सबैलाई नै 13 दिनभित्र चाहिँ संसदको अधिवेशन बोलाऊ भनेर भनिसकेको अवस्थामा अब एउटा प्रक्रिया मिलाएर सम्भवतः अब प्रधानमन्त्रीज्यूले चाहिँ क्याबिनेटले राष्ट्रपतिलाई सिफारिस गर्नै पर्छ अनि त्यस आधारमा चाहिँ संसदको आह्वान गरिदिने हो र संसद बसिसकेपछि फेरि त्यहाँ सरकार विश्वास अविश्वास फेरि सरकार निर्माणका कुराहरू सबै कुराहरू त्यसभित्र आउँछन्। त्यसबाट आएको निष्कर्षलाई संविधानको धारा 76 बमोजिमको व्यवस्थापन गर्ने काम राष्ट्रपतिले गर्नुपर्ने हुन्छ। जस्तै कतिपयले चाहिँ अब राष्ट्रपतिले पनि नैतिकताको आधारमा चाहिँ राजीनामा गर्नुपर्छ, यो बिचमा चाहिँ प्रधानमन्त्रीका निर्णयहरूलाई चाहिँ एकपछि अर्को सल्लाह नै नगरिकन चाहिँ सदर गरिदिनु भएकोले चाहिँ उहाँले पनि राजीनामा गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेछन् नि। अब यो कुरा मैले पनि सुनेको छु, अब मिडियाहरूबाट पनि यो कुरा आइरहेछ र एउटा चाहिँ अघि नै मैले एउटा शब्द भनेको थिएँ यहाँलाई, हामीले राज्यका यी संवेदनशील अङ्गहरू प्राय गरेर धेरैको चाहिँ के गर्यो भनेदेखि क्रेडिबिलिटी लस्ट भयो। हेर्नुहोस्, क्रेडिबिलिटी लस हुनुको कारण पनि अघि नै मैले भने कि ती पदहरूमा जस्तो किसिमको पात्र जस्तो किसिमको प्रवृत्ति पुग्नु पर्थ्यो सायद त्यो नपुगेर होला, हुनसक्दछ होइन। त्यसैले पदको गरिमा अनुसारको व्यक्ति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुराहरू यी घटनाक्रमले देखाइरहेछ। दोस्रो कुरा, अब कतिपय अवस्थामा चाहिँ जस्तै संसद विघटनकै कुराहरू गर्दाखेरि योभन्दा अगाडि मैले कहीँ लेखेको बोलेको पनि छु कि हिजोको भनौँ न राजा रहेको अवस्थामा पनि यस्तो जटिल पोलिटिकल इस्यु आइसकेपछि चाहिँ जुन राजाले गल्ती गर्दैन भनेर भनिन्थ्यो भने अहिले त राष्ट्रपतिले गल्ती गर्दैन, किनभने राष्ट्रपतिले आफूले शासन त गर्ने होइन, जे पनि मन्त्री परिषदको सिफारिसमा गर्ने हो भन्दाखेरि त्यसरी आएका सिफारिसहरूलाई चाहिँ अदालतमा पठाएर अथवा अरू कन्सल्टेसन गरेर यस्तो आयो के गर्दा हुन्छ भन्ने हिसाबले त्यो प्रक्रियाबाट निर्णय गरिदिनु पर्थ्यो यस्तो विशाल कुरामा। अब हठात रूपले चाहिँ राष्ट्रपति कार्यालयले एउटा प्रधानमन्त्रीको कार्यालयको शाखा जस्तो भएर चाहिँ जुन हिसाबले निर्णय गरिदियो, आम जनतामा कस्तो किसिमको गइदियो भनेदेखि यो सरकार र राष्ट्रपतिमा त केही पनि भिन्नता रहन्छ। राष्ट्रपतिलाई हामीले राखेको संविधानको पालन गर्ने, संविधानको संरक्षण गर्ने र राष्ट्रको सबैको चाहिँ एउटा अभिभावक भनेर संविधानमा हामीले परिकल्पना गऱ्यौँ। यी घटनाक्रमहरू र जुन पछिल्ला अध्यादेशहरू आयो, नियुक्ति भयो, शपथका कुराहरू आयो, यी सबैले के देखायो भन्दाखेरि चाहिँ आम जनतामा एउटा के मेसेज गयो भनेदेखि ओहो यो संस्था त सबैको संस्था होइन रहेछ, यो त प्रधानमन्त्रीको पकेटको संस्था पो रहेछ भन्ने खालको
मेसेज गएको सन्दर्भमा अघि जुन यहाँले प्रश्न राख्नुभयो त्यो रिफ्लेक्सनहरू आम जनतामा छ होइन। अब चाहिँ महाभियोग लगाउने राजीनामा गर्ने विभिन्न कुराहरू बाहिर छ, तर अब पोलिटिकल लिडरसिपले यी कुराहरूलाई कसरी व्यवस्थापन गर्छ, उहाँहरू र पोलिटिकल लिडरसिपहरूको बिचमा कस्तो किसिमको डायलग हुन्छ, फ्युचर रोल के कस्तो हुन्छ भन्ने खालको धेरै कुराहरूमा भर पर्ला। त्यति सजिलै राजीनामा आउँछ भन्ने कुरा चाहिँ हामी आश नगर्नु जस्तो लाग्छ। अब यो संसद सुचारू हुने अवस्थामा नेपाल कम्युनिस्ट पार्टीको जुन वैधानिकताको बारेमा आफ्नै अर्कै विवाद छ, निर्वाचन आयोगमा त्यो गएको छ, दुईटै पक्षले चाहिँ हामी वैधानिक पार्टी हौँ भनेको छ। भनेपछि अब यो संसद सुरु भएपछि त्यो विवादले चाहिँ कस्तो असर पार्छ त संसदमा? यो पार्टी अब के फुटिसके हो अथवा फुट्न के हुनुपर्छ? अब असाध्यै नै जटिल कुरा छ। हेर्नुहोस्, यो किन जटिल भने हिजोको दिनसम्म त निर्वाचनमा जानको निमित्त यिनीहरूको व्यवस्थापन नगरिकन निर्वाचन सम्भव छैन भनेर हामीले देखेको, हामी त्यही कुरा बोल्यौँ होइन। एउटा व्यवस्थापन गर, किनभने हिजो झन्डै 45 लाख मत ल्याउने, झन्डै 64% सिट ल्याएको दलले नै निर्वाचनमा जान नपाउने भन्दाखेरि त कस्तो किसिमको देखिन्छ भनेर भन्यो। अब अहिले आएर चाहिँ कस्तो अवस्था देखिरहेछ भनेदेखि यदि उहाँहरू यो एउटा निर्णयले के देखाएछ भनेदेखि उहाँहरू चाहिँ मिल्नको निमित्त एउटा अवसर हो, म त्यसरी हेर्छु। दलहरू कुनै पनि विभाजित हुनु हुँदैन, मिलेर बस्नु, राम्रो गर्नु। अब धेरै दलहरू हामीलाई जरुरी पनि छैन होइन। अब त्यो हो, तर सम्भव भएसम्म यसले यो निर्णयले उहाँहरूलाई एकै ठाउँमा बस्ने प्रेरणा गर्छ। अब तर जुन हिसाबको चाहिँ हिजोका उहाँहरूका दन्त बजान्छन्, उहाँहरूका सडकमा उत्रिनु भएको छ, जुन किसिमले चाहिँ मुठभेडमा गइरहेको अवस्थाको त्यसलाई सेटल डाउन हुनलाई यो तत्कालै अब संसद 13 दिनभित्र बस्नुपर्ने, यो 2 हप्ताभित्र यो सेटल डाउन त्यो डस्ट बसिसक्छ कि सक्दैन भन्ने कुरा अनुमान गर्नलाई गाह्रो छ होइन। म चाहन्छु चमत्कार होस्, उहाँहरूले यही बिचमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ गरेर चित्त माझामाझ गरेर एकीकृत भएर जान सक्ने वातावरण उहाँहरूले बनाउन सक्नुहोस् होइन। तर अब अघि नै भने परिस्थितिले त्यतातिर इङ्गित गरिरहेको छैन। अब त्यो हिजो निर्वाचनको लागि जुन समस्या थियो यो दल, अब संसदको लागि त्यही नै समस्या भएर आउने भयो। संसदमा त पक्ष विपक्षको लागि बस्ने एकातिर ठाउँहरूको लगायतका कुराहरू आउँछन् होइन। त्यसले गर्दाखेरि आखिरमा यसको निर्णय गर्ने निर्णयकर्ता भने त निर्वाचन आयोग नै हो, उसले नै यसको फैसला गरिदिनुपर्ने हुन्छ। यो फैसला गर्नलाई अथवा यो निर्णय उसले चाहिँ छिटोभन्दा छिटो होइन छिटो प्रक्रिया अपनाएर भए पनि यो दल विवाद सम्बन्धी निरूपण उहाँले गरिदिनु पर्यो। अहिले चाहिँ हिजो एउटा समूहले हामी आधिकारिक हौँ भनेर निवेदन परिरहेको अवस्था छ। त्यो निवेदन विथड्र नगरेसम्मको अवस्थामा अथवा निर्वाचन आयोगले त्यो विषयमा एउटा डिसिजन कानुन बमोजिम निर्णय नदिएसम्म त विवाद त कायमै छ। त्यो विवादलाई नसुल्टाइकन संसद व्यवस्थापन गर्न पनि गाह्रो होला। त्यसैले हेर्दाखेरि मैले कसरी पनि हेरिरहेको छु भनेदेखि भोलि चाहिँ अब उहाँहरूको संसदीय दलभित्रबाट पनि अविश्वासको प्रस्ताव उहाँलाई चाहिँ भनौँ न संसदीय दलको नेता परिवर्तन गरेर एउटा त्यो विकल्पले पनि हेरेर गर्न सक्ने उहरू होला। तर त्यो पनि क्षणिक हुन्छ, किनभने अल्टिमेटली यदि उहाँहरू नमिल्ने हो भनेदेखि त आयोगले चाहिँ त्यो स्ट्याटस त कानुनी रूपमा चाहिँ क्लियर गरिदिनु पर्यो, नभएदेखि प्रत्येक स्टेपमा गाह्रो हुन्छ। अहिले निर्वाचन आयोग कहाँनिर चाहिँ अड्किरहेछ के यसको जटिलता चाहिँ के हो निर्वाचन आयोगमा? किनभने कानुनत त जुन नेपाल दाहाल समूहले जुन चाहिँ दाबी गरेका छन्, हामीसँग चाहिँ बहुमत छ केन्द्रीय सदस्यहरूको, त्यस कारणले हामी चाहिँ वैधानिक पार्टी हौँ भनेर जुन दाबी गरेका छ त्यसमा केही खोट छ के छ? यो चाहिँ त्यस्तो धेरै कम्प्लिकेटेड त नहुनुपर्ने यो? यसमा निर्वाचन वैशाख 17को निर्वाचनको त्यसलाई ब्याकमा राखेर हेर्दाखेरिको जटिलता चाहिँ के थियो भने त्यो राजनीतिक दल सम्बन्धी ऐनको धारा दफा 44 बमोजिम विवाद निरूपण गर्ने प्रक्रिया त्यो कानुनले भनेको छ। त्यो कानुनलाई पछ्याउँदै जाँदाखेरि चाहिँ एकदम छिटो गर्छु भन्दाखेरि पनि दुईटै समूहले सहयोग गरेको अवस्थामा 40-45 दिन त न्यूनतम लाग्ने अवस्था थियो।
त्यसको निरूपण गरेर निर्वाचनमा जाउँ भन्दाखेरि निर्वाचन भ्याउन नसक्ने अवस्था त्यो थियो। फेरि त्यसको व्यवस्थापन गर्दाखेरि निर्णयको क्रममा केही दुवैले चाहेको त हुन सक्ने थिएन। अनि अर्को पक्षले चाहिँ मान्दिएन भनेदेखि त्यो निर्वाचनको अवस्था के हुन्छ, सर्वस्वीकार्य हुन्छ कि हुँदैन, धेरै किसिमका जटिलताहरू एउटा थियो। दोस्रो, मैले पनि बुझ्न नसकेको चाहिँ 17, 18, 19 दिन कति दिन भइसक्यो निवेदन दिएको। यदि त्यो निवेदन ग्रहण गर्न योग्य थिएन भनेदेखि 1-2 दिनभित्र नै यो निवेदन हामी कारवाही गर्न सक्दैनौँ है, यो कुराले पुगेन भनेर उहाँले बोलिदिनु पर्थ्यो। अर्को पक्ष चित्त नबुझे अदालत जान्थ्यो अथवा चित्त बुझाएर बस्थ्यो होला हैन। तर अब अहिले चाहिँ उहाँहरूले केही पनि बोलिदिनु भएको छैन। यति 3 हप्ता जन्ने हुन लाग्यो, एकदम साइलेन्ट बस्दिँदाखेरि चाहिँ असाध्यै भनौँ न यति दबाब महसुस गर्यो आयोगले, के गर्ने भन्ने यस्तो दबाबले गर्दाखेरि निर्णयविहीनताको अवस्थामा पुग्यो। तर त्यसले गर्दाखेरि के भयो भने आयोगको निर्णय समयमा नगरिदिनाले अब त चाहिँ मुलुकै बन्दगीमा पर्ने अवस्थामा त जानु भएन हैन। दोस्रो कुरा, अब बाहिर आएको कुराहरूमा चाहिँ आयोग त्यो कानुनले के भन्छ भने विवाद सुरु भएको 30 दिनभित्र चाहिँ आफ्नो कम्प्लेन गरिसक्नुपर्छ भनेको छ हैन। र त्यो दलहरूले भनौँ न पहिलेबाट नै त्यो दुईटैले आफ्ना कुराहरू चाहिँ दफा 51 बमोजिम संशोधन गरिदिनलाई चाहिँ आयोगमा एप्लिकेसन दियो। आयोगले दुईटै पक्षलाई चाहिँ मान्दिएन हैन। त्यसपछि नमानेपछिको अवस्थामा चाहिँ यो पक्ष चाहिँ अब भनौँ दाहाल ओली समूह चाहिँ यो 44 बमोजिमको प्रक्रियामा जान्छु भनेर उहाँहरू आयो होइन। त्यो समूह चाहिँ अब चाहिँ अहिले बाहिर बजारमा आएको धेरै कुराहरू होला नि। एउटा कुरा चाहिँ त्यो 30 दिन नागेर आएको भन्ने खालको कुरा पनि भइरहेछ भन्ने खालको बाहिर छ। तर त्यो अब त्यो जुन पक्षले त्यहाँ निवेदन दिएको छ त्यो निवेदन दिनेले विवादको बिन्दु चाहिँ त्यो पुस 5लाई नमानेर अलि पछिको अवस्थालाई जसले कम्फर्टेबली उसले गर्न सक्छ त्यो अवस्थालाई चाहिँ मानेर दिएछ भनेर मैले सुनिरहेको छु हैन। अब यदि उसले विवादको प्रस्थान बिन्दु अर्कै भनेको छ भने आयोगले पहिले पनि प्रस्थान बिन्दु भन्नलाई त उसले त क्लेमै नगरेको कुरालाई कसरी निर्णय गर्ने, यिनै जटिलताका बिचमाहरू होला। अब यो निर्वाचन आयोगले के अब छिट्टै निर्णय गर्न सक्ने अवस्था यसो भने त निर्वाचन आयोगले त अब त्यो कुराले त्यो उसले निर्णय नगरिदिएको कारणले मुलुक बन्दगीमा त राख्न पाइएन नि त। किनभने यो विषयमा निर्णय गर्ने कम्पिटेन्ट अधिकारी त ऊ हो। संविधानले त कानुनले त उसलाई अधिकार दिएको छ। उसले गरेको निर्णयमा चित्त बुझेन भने अन्त जानु, कानुनको प्रक्रियामा जानु, सर्वोच्चमा जानु अर्को विषय हो। तर गेट त उसले खोल्नु पर्यो नि हैन। त्यसैले अब अर्को चाहिँ अब समस्या कहाँ छ भने यदि उहाँहरू मिलिदिएको अवस्था भएर अघि नै जुन हामीले भन्यौँ मिलेर गइदिनु हो भनेदेखि त त्यो आयोगले चाहिँ भनौँ न निर्णय नगरे पनि त्यसको के मतलब भएन। नमिलिदिएर समूहमा नि हामी छुट्टा छुट्टै छौँ भनेर जानुभयो भनेदेखि त विवाद त यथावतै रह्यो। विवाद यथावत राखेर त समस्याको समाधान त भएन। त्यसैले आयोगले यो विषयमा चाहिँ अब एकदम भनौँ न द्रुत गतिमा गएर चाहिँ यो विवादलाई समाधान गर्नुपर्छ। अब अलिकति फरक प्रसङ्गमा यहाँ त अब नेपाल सरकारमा धेरै लामो समय काम पनि गर्नुभयो होइन। सचिव भएर प्रधानमन्त्रीहरू मन्त्रीहरूसँग नजिकमा रहेर काम पनि गर्नुभयो। यो नेताहरूलाई बालुवाटार छिरेपछि खास हुन चाहिँ के हुन्छ? किन एकदम यो फरक देख्छौँ हामीले? अर्कै मान्छे भएर चाहिँ आइरहेको देख्छौँ यो बालुवाटार, अनि फेरि बालुवाटार छोडेपछि फेरि अर्कै हुन्छ। के छ बालुवाटारमा त्यहाँ खास के हुन्छ? त्यहाँ चाहिँ यहाँको बुझाइ के छ? यसो हो, एउटा चाहिँ एउटा भनाइ के भनिन्छ भनेदेखि त्यो कुर्सीमा बसेपछि शक्ति त व्यक्तिमा होइन कुर्सीमा हो, पदमा हो। त्यो गएपछि त्यो शक्तिले त्यो मान्छेलाई उमालिदिन्छ भन्छ क्या। दुई खालको हुन्छ हेर्नुहोस्। एउटा राजनीतिक संस्कारको कुराहरू छ, अर्को पोलिटिकल एथिक्सको कुराहरू छ हैन। अर्को चाहिँ अब एउटा एकाउन्टेबिलिटी
एकाउन्टेबिलिटीको कुरा छ, अर्को चाहिँ रुल अफ ल भन्ने विभिन्न जुन गुड गभर्नेन्सका उहरू छन् जसले यो कुराहरूलाई पालना गरेर म एथिकल मैले चाहिँ एज ए लिडर म चाहिँ के अरे बाई एक्जाम्पल मैले देखाउनुपर्छ। मेरो बानी व्यवहार बोली मेरो निर्णयहरूले चाहिँ सारा मुलुकलाई इम्प्याक्ट गर्छ। त्यसले गर्दाखेरि म त्यसरी मैले त्यस किसिमको उसमा बस्नुपर्छ। मैले आन बान शान भन्दा पनि मुलुकका कानुनहरू सबै भनौँ न रुल अफ लमा जानुपर्छ भन्ने हिसाबको संस्कार सोच भएको मान्छे त्यो कल्चरबाट हुर्किएको व्यक्ति पर्यो भनेदेखि एक किसिमको सोच हुन्छ होइन। तर हाम्रोमा चाहिँ दुर्भाग्यवश मैले भन्नुपर्छ, मैले कस्तो किसिमले चाहिँ देखिरहेको छु भनेदेखि गुड गभर्नेन्सको प्र्याक्टिसलाई फलो गर्नु नपर्ने, सत्तामा पुगेपछि चाहिँ सारा मुलुकको हो नि त, प्रधानमन्त्री अथवा राष्ट्रपति भने त मुलुकको हो नि। चुनाव हुने बेलामा कुन दल कुन पक्षले ल्यायो त्यो एउटा गुण भयो, त्यो एउटा अवस्था भयो। त्यो निर्वाचित भइसकेपछि त्यो कुरा सकियो। पानीमा चाहिँ नाउले चाहिँ पानी क्रस गरिसकेर देखिँदैन, डोब त्यस्तै हो। त्यसपछि त उता राष्ट्रको प्रधानमन्त्री राष्ट्रको चाहिँ राष्ट्रपति हो नि। तर हाम्रोमा के भइदियो भनेदेखि त्यो कुनै पनि निर्वाचित अथवा हिजोको राजाको पालादेखि नै राणाको पालादेखि नै के देख्छु भनेदेखि आफ्नो पक्षको आफ्नो समूहको हुँदाहुँदै पछिल्लो अवस्थामा त गुट उपगुटको चाहिँ राष्ट्रपति प्रधानमन्त्री हुने परिस्थिति आयो। किन भन्दाखेरि अघि जुन भने नि पोलिटिकल कल्चरको कुराहरू भयो। अनि त्यसले गर्दाखेरि चाहिँ आफ्नो पक्षलाई पृष्ठपोषण गर्ने, आफैलाई नै सबै कुरा चाहिने, आफूलाई चाहिने भएपछि त एकातिर उसको शक्ति क्षय हुँदै जान्छ। अर्कोतिर उसले के सोच्छ भनेदेखि यो जुन मैले इन्भेस्ट गरेर बनाएको छु यसले मलाई बचाइहाल्छ, यसलाई मैले बचाउनुपर्छ भन्ने अर्को किसिमको एउटा चाहिँ प्रेसर भन्नु हुन्छ। र अन्ततः नेपाल लगायत अन्तको यस्तै परिस्थितिको हेर्दाखेरि के देख्छु भनेदेखि यो प्रजातान्त्रिक व्यवस्थामा इलेक्सनबाट इलेक्टेड भएर जाने लिडरहरूले चाहिँ उसलाई दिएको विदिन द गिभन प्यारामिटर हुन्छ, संविधान कानुनले दिएको व्यवस्थाभित्र राज्यको हित हुने गरी निर्णय गरेर काम गर्ने हो। राज्य सत्ताको सञ्चालन चाहिँ त्यसअनुसार व्यवस्थापन गर्ने हो। तर अघि भनेका विभिन्न कारणहरूले हामीहरूले चाहिँ कस्तो किसिमको नेतृत्व पाइरहेछौँ भनेदेखि प्राय गरेर देख्छु म कि राज्य सत्ता सञ्चालन होइन, राज्य सत्ता कब्जा गर्ने। कब्जा के को लागि भन्दा आफ्नो पक्षमा आफू बलियो हुन, मुलुक जनतालाई बिर्सिनलाई। त्यो कारणहरू छन्। अब धेरै ठाउँमा भनिन्छ नि निर्वाचनले चाहिँ नयाँ नेताहरू जन्माउँछन्, नयाँ खालको लिडरसिपहरू आउँछ, पुरानाहरू चाहिँ हराउँदै जान्छ। तर हाम्रोमा त यति धेरैपल्ट निर्वाचन हुँदा पनि यही मान्छेहरू यही सेट नै आइरहेको हुन्छ कि हाम्रो निर्वाचन प्रणालीमै केही दोष छ कि के छ त? यो एउटा त हेर्नुहोस् सबभन्दा फन्डामेन्टल प्रब्लम कहाँ छ भने हाम्रो राजनीतिक दलहरू म्याच्योर भइसकेका छैन, ती संस्थागत भइसकेका छैन। हेर्नुहोस् न समस्या कहाँबाट आउँछ मुलुकको भन्दाखेरि त्यो राजनीतिक दलहरू बिचको झगडा जहाँ पनि हेर्नुहोस् है। राजनीतिक दलहरूले त्यो महाधिवेशन अधिवेशन अथवा उनीहरूको जुन त्यो गर्नु पर्यो भनेदेखि ती महाभारत हुन्छन्। तिनीहरूले गरेको निर्वाचन अहिलेसम्म विवादित नभएको कुनै पनि निर्वाचन छैन। मतदातालाई चाहिँ कसरी मतदाता नै हुन नदिने, आफ्नो पक्षको मतदाता यस्ता किसिमको फोहोर विकृतिहरू खेलेर आउने नेतृत्वबाट चाहिँ हामी आश गर्ने एउटा हाम्रो आफ्नै कमजोरी, त्यस्तैलाई हामी फेरि मत दिने, हामी मतदाताको कमजोरी एउटा पक्ष। अर्को यहाँको प्रश्नसँग मलाई लाग्छ, मलाई असाध्यै त्यो म लेख्छु त्यो कुरा भन्छु, म अहिले पनि दोहोऱ्याउँछु कि हाम्रो जस्तै प्रणाली भएको मुलुकहरूमा 40-42 को 30-32 वर्षको मान्छे प्राइम मिनिस्टर भएको छ, राष्ट्रपति भएको छ, मुलुक मजाले हाँकेको छ, सिस्टम उही हो। त्यहाँ हुने हाम्रो मुलुकमा किन नहुने भन्दाखेरि चाहिँ त्यो जुन फेरि राजनीतिक संस्कारको कुराहरू आयो। म अहिले भनौँ न अब एउटा नियतिवश म संसारका फर्मर हेड अफ द स्टेट, हेड अफ द गभर्मेन्टहरूसँग म विभिन्न उसमा रहेर काम गर्छु, हेर्छु, उनीहरूको कुरा सुन्छु है। अब एकपल्ट त्यो राष्ट्रपति भइसक्यो, प्रधानमन्त्री भइसक्यो, उसले चाहिँ भइसकेपछि त्यो मान्छेले फर्किएर फेरि त्यो पद न उसले त्यो पदको विषयमा कुनै मतलब राख्छ, न आफूले त्यो खोज्छ, न अर्कोले गरेको कुराहरूको लागि उसले कुनै कमेन्ट नै गर्छ। एकदम एक्सेप्सनल अवस्था बाहेक बोल्दैनन्
है। त्यो पदबाट चाहिँ बाहिर आइसकेपछि त्यो पदलाई उनीहरूले कल्पना पनि गर्दैनन्। तर हाम्रोमा त घाटमा नजाउन्जेलसम्म पनि पद नै चाहिने भन्दाखेरि त्यही हो। हेर्नुहोस्, सबभन्दा ठुलो कुरा त हामी आफै मतदाताहरू नै हामी विक भयौँ। त्यस्तै मान्छेहरूलाई हामीलाई मौका दिएका छौँ। हाम्रो अहिलेसम्मको सिस्टम त कस्तो भइदियो भनेदेखि मट्टीतेलको लाइन जस्तो के खानेपानीको लाइन हुन्छ नि, जो अगाडि छ गाग्रोमा उसैले पानी भर्ने, अर्काको घरमा जतिसुकै आवश्यकता भए पनि उसले नपाउने जस्तो अगाडि हुनेले नै लिडरसिप लिने, उसैले नै राज्य सत्ता सञ्चालन गर्ने व्यवस्थामा हामीले परिवर्तन गर्नुपर्छ हो। म चाहिँ एकदम त्यसको जरुरी छ, जसले गर्दाखेरि क्वाइट यङ, इनर्जेटिक अथवा जनताले चाहिँ भरोसामन्द गरेको मान्छेले यता डाइनामिक्स हिसाबले चाहिँ चलाउने एउटा डाइनामाइट त्यस्तो लिडरहरूलाई राज्य सत्ता सञ्चालन गर्ने ठाउँमा पुर्याउनको निमित्त चाहिँ अब हाम्रो अभियान हुनुपर्छ भन्छु। जस्तै यही सन्दर्भमा चाहिँ लोकतन्त्रको एउटा मुटु भनेकै एउटा जुझारु नागरिक समाज हो, जसले प्रश्न गरिरहन्छ। अहिले जुन पछिल्लो समयमा यही संसद विघटनको परिवेशमा पनि एक समूह नागरिक समूह चाहिँ यसको बारेमा प्रश्न गर्ने, आन्दोलन गर्ने, जुन चाहिँ एउटा त्यसमा चाहिँ पहिला हामीले देखेका बुझेका नागरिक समाजभन्दा अलि भिन्न, अलि युवाहरू नै यसमा अगाडि आएको देख्छौँ। यसले चाहिँ केही सङ्केत गर्छ हाम्रो अलि यो परिवर्तनलाई छटपटाहट केही देख्नुहुन्छ यहाँले त्यसमा? यसमा दुईवटा पक्षहरू भयो, जुन यहाँले दुईवटा पुस्तान्तरणको कुराहरू भयो होइन। हाम्रो समाज, हाम्रो प्रब्लम, यो हाम्रो मुलुकको सबभन्दा ठुलो समस्या भनेको चाहिँ राजनीति राम्रो कुरा हो, राजनीति खराब होइन। तर राजनीतिको नाउँमा चाहिँ दलीयकरण भयो। हेर्नुहोस्, दलीयकरण नगरेको कुनै ठाउँ छैन। सबै मान्छेहरू चाहिँ आफ्नो आफ्नो कित्तामा उभियो। के को लागि भन्दा आफ्नोलाई पुर्याउने, त्यसपछि फाइदा लिने गर्दाखेरि जुन हामीले चाहिँ हिजो परम्परागत रूपमा भनेको भनौँ न प्रोफेसनल बडिजहरू, चाहिँ विद्वत वर्गहरू जो भन्नुहोस्, जसले पनि एक एकवटा झन्डा पनि बसेको छ, उसले त्यसले गर्दाखेरि प्रश्न गर्ने, उसको नेतालाई प्रश्न गर्ने हैसियत गुमाइसकेको अवस्था छ होइन। क्रेडिबिलिटी सबैको चाहिँ दाउमा छ, इन्क्लुडिङ होइन सिभिल सोसाइटी लिडरसिपको पनि, किनभने पार्टीको झन्डाभित्र रहेपछि। तर एउटा राम्रो पक्ष चाहिँ मैले के देखिरहेको छु भने अहिले जुन नयाँ जेनेरेसनले, हिजोसम्म नयाँ जेनेरेसनले पोलिटिक्स गभर्नेन्सतिर त्यति मतलब राखेका थिएन। अब एउटा रियलाइजेसन के भएको देखिरहेको छ भने अब द टाइम हेज कम है, अब हाम्रो समय आयो। हिजोसम्म हामी यसलाई प्राथमिकता दिएका थियौँ। हामीले प्राथमिकता नदिँदाखेरि हामीमाथि व्यथिति गरियो होइन, यो मुलुकको दुर्दान्त गरियो। अब हामी सहन सक्दैनौँ, अब हामी पनि यो फ्रन्टमा आएर यी विषयहरू उठाउँछौँ भनेर जुन किसिमको चाहिँ सशक्त रूपले आउनु भएको छ, यो त असाध्यै नै राम्रो कुरा हो। अझै पनि ठुलो समूह आओस् र दबाब एकाउन्टेबल नबनाइकन सुख छैन। हामीले कसरी एकाउन्टेबल बनाउन सक्छौँ, त्यो एजेन्डा चाहिँ हामीले भनौँ नागरिक समाजले चाहिँ त्यो समूहले लिइदिनु पर्दछ। अब यो सबै हामीले कुरा गरिरहँदाखेरि एउटा कुरा हामीले के पनि छुटाउनु यो छलफलमा भने हाम्रा छिमेकीहरू, दुईवटा यत्र ठुल्ठुला छिमेकीको बिचमा हामी बसेका छौँ र हरेक पटक कुनै राजनीतिक परिवर्तन उथलपुथल हुँदाखेरि चाहिँ केही गडबड हुँदाखेरि चाहिँ हामी छिमेकीतिर आँखा पनि लाउँछौँ। अहिलेको यो परिस्थितिमा यहाँले अहिले छिमेकीहरूको कस्तो एउटा चाहिँ रोल देखिरहनु भएको छ र यो हामीले यो म्यानेज गर्न नसके हो, यो हाम्रा दुईवटा छिमेकीहरूलाई के हो हाम्रो खास समस्या चाहिँ? अब हेर्नुहोस्, हाम्रो नेपाल, हाम्रो मुलुक टिकेको, हाम्रो नेपाल मुलुकको ब्युटी भनेको नि के थियो भनेदेखि जहिलेदेखि यो मुलुक नेपाल मुलुक बन्यो त्यतिखेरदेखिको सबभन्दा ठुलो अस्त्र हाम्रो पुर्खाहरूले नै कन्टिन्युटी गरिदिएको भनेको न्युट्रालिटीको थियो। दुईटैलाई चाहिँ समदूरीमा राखेर व्यवस्थापन गरेर होइन ब्यालेन्स गरेर आएको थियौँ। केही वर्षदेखि त्यो ब्यालेन्स गर्ने हाम्रो उसमा चाहिँ अलिकति चाहिँ सतहमा खटपट आएको हो कि भन्ने भान हुन्छ एउटा अवस्था। र हिजोको दिनसम्म हामी चाहिँ भनौँ न हरेक नेपालको राजनैतिक परिवर्तन र प्रमुख घटनाहरूमा
खास गरेर दक्षिणको छिमेकीको सहभागिता संलग्नता भनौँ प्रजातन्त्र आउँदाखेरि उसैको नै सहभागिता थियो। भनौँ न 46 सालमा पनि ऊ देखियो, 62-63मा पनि देखियो भन्दाखेरि एक हिसाबले चाहिँ कुनै न कुनै रूपमा उसको चाहिँ संलग्नता देखिरहेको अवस्था थियो। र हुनसक्छ हाम्रो इतिहास, हाम्रो सामाजिक सांस्कृतिक परिवेश, हाम्रो लिडरसिपहरू त्यहीँ हुर्किएको एउटा जुन सम्बन्धका कुराहरूले गर्दाखेरि त्यो परिस्थिति बन्दै गएको होला भन्छु म। तर अर्को पक्ष त्यति सक्रिय देखिया थिएन। साइलेन्टली उसले कसरी डिप्लोमेसी गर्थ्यो उसलाई होइन ऊ थियो। तर अब यो 2-4 वर्षदेखि चाहिँ अब उत्तरी छिमेकीले पनि अलिकति म पनि छु भनेर उपस्थिति जनाएको कुराहरू त अहिलेको यो जुन दलको विवाद सम्बन्धी कुराहरू आयो होइन, त्यहाँबाट पटक पटक मान्छेहरू आएर होइन भर्सक मिलाउनलाई प्रयास गरेको ती घटनाक्रमहरूले देखाउँदाखेरि चाहिँ अब नर्थ पनि हिजोको जस्तो साइलेन्ट बस्दैन है भन्ने मेसेज दिइरहेको अवस्था छ। त्यसैले हामीले हाम्रो सर्भाइभलको लागि नै भन्छु, हाम्रो सर्भाइभलको लागि पनि हामीले यो दुईटा छिमेकीहरूलाई चाहिँ समदुरीमा राखेर व्यवस्थापन गर्नै पर्ने हुन्छ। त्यो गर्न नसकेको अवस्था र इम्ब्यालेन्स भएको अवस्थामा त हामीलाई अप्ठ्यारो पर्न सक्छ। अब यो अहिलेको राजनीतिक घटनाक्रमकै विषयमा चाहिँ जस्तै अब 3 वर्ष यो सरकारले पुरा गर्यो, अब 2 वर्ष बाँकी छ जुन 5 वर्षलाई निर्वाचित भएको। केही मान्छेले चाहिँ के भनिरहेछन् भने अब यो यसै पनि यो गडबड भयो, यसको यो अहिलेको जुन एउटा प्रक्रियामा गइरहेको थियो यो ब्रेक लाग्यो, अब चाहिँ यो फेरि सरकार बनाउने किनबेच गर्ने भन्दा बरु चाहिँ चुनावमै जाँदा ठिक होला कि यो चाहिँ 2 वर्षभन्दा अगाडि नै चुनाव चाहिँ संसदीय चुनाव गर्यो भने चाहिँ त्यसले बरु केही हदसम्म समस्या समाधान गर्छ कि भन्ने पनि एउटा तर्क छ नि। त्यसमा म पनि त्यो कुरा बोलिरहेको छु, लेखि पनि रहेको छु होइन। मेरो आफ्नो दृष्टिकोण चाहिँ के हो भने जतिसुकै चाहिँ कमिटमेन्ट गरे पनि व्यवहारमा लागू गर्न सक्ने हाम्रो लिडरसिपको क्यापासिटी छैन अथवा विभिन्न परिस्थितिले दिँदैन। र अब चाहिँ अबको सिनारियो कस्तो देखिरहेको छ भने यो दल नमिलेर फुटेर गएको अवस्थामा त हर्स ट्रेडिङ सुरु भइहाल्छ, किनबेच सुरु हुन्छ। त्यसले गर्दाखेरि जुन 51-52 पछाडि जुन हामीले विकृति देख्यौँ राजनीतिमा, त्यो विकृति प्रवेश नगर्ला भन्न सक्ने अवस्था छैन। जति लामो रह्यो त्यति नै विकृति बढ्दै जान्छ। त्योभन्दा मेरो आफ्नो दृष्टिकोण चाहिँ के भनेदेखि संविधानलाई ट्र्याकमा ल्याउनु थियो, अदालतको निर्णयले ल्याइदियो होइन। अब अहिलेसम्मको हामीले भोगेका केही विषम स्थितिहरू छन् राज्य व्यवस्थामा, कहाँ के फिक्स गर्नुपर्ने रहेछ भनेर ती कुराहरूलाई चाहिँ नेतृत्ववर्गले प्राथमिकता दिएर संसदलाई चलायमान बनाएर ती कुराहरूलाई फिक्स गरौँ, कानुन अथवा प्रक्रिया पद्धति कहाँ के गर्नुपर्ने हुन्छ। त्यसपछि 2 वर्षसम्म नकुरौँ, 2 वर्ष अगाडि पुग्नु अगाडि संसदले नै निर्णय गरेर चुनावमा गरे भइहाल्यो भने एउटा प्रजातान्त्रिक अभ्यास पनि हुन्छ होइन। सहमति गरेर त्यो गरिदियो भने चाहिँ कम रिस्क र कम वेदनायुक्त होला कि जस्तो मलाई पनि लागिराखेको छ होइन। र अर्को पाटो भनेको चाहिँ हेर्नुहोस्, अब जेसुकै भए पनि केही फन्डामेन्टल कुराहरू चाहिँ अब आउने भनौँ न लिडरसिपले सोच्नुपर्छ र नागरिक समाजले पनि अत्यन्त दबाब दिनुपर्ने कुराहरू मैले देखिराखेको छु। एक क्रममा म केही कुराहरू राख्छु। एउटा कुरा त अब एकदम उच्च प्राथमिकता दिनुपर्ने कुरा भने चाहिँ यो मुलुक अहिलेसम्म हाम्रो मुलुकको स्वामित्व सबै नागरिकले लिन सकेको अवस्था छ, त्यसको वातावरण बनाउनु पर्यो। उहाँहरूले त्यसमा आश्वस्त गर्नु पर्यो आम नागरिकलाई। एउटा दोस्रो कुरा, हाम्रो संविधानले चाहिँ के गरेको छ भने सबैतिर एउटा सबैलाई न्याय होस् भनेर समानुपातिक चाहिँ एउटा प्रतिनिधित्व सबैतिर गर्ने भनेको छ होइन। देख्दाखेरि त त्यो त हुन सकेन। कानुन एउटा इलेक्टेड बडिजमा चाहिँ अनिवार्य गरेकाले भयो, अन्त त कहीँ पनि भएको छैन। त्यसले गर्दाखेरि जनताको विश्वास चाहिँ राज्यप्रति घटिराखेको छ। त्यसलाई सुनिश्चित गर्ने कुराहरू उहाँले ग्यारेन्टी गर्नु पर्यो। तेस्रो कुरा, यति दलीयकरण भएको छ कि अब यो दलीयकरण गर्न हामीले गल्ती गरौँ, अब गर्दैनौँ भनेर प्रतिबद्धता उहाँहरूले गर्नुपर्ने र अरूले चाहिँ त्यसलाई चाहिँ एकाउन्टेबल बनाउने कुराहरू पनि हेर्नुपर्ने एउटा देखिरहेको छु। अर्को भने त सबभन्दा पहिलो कुरा त लिडरसिपले के भन्नु पर्यो भने यदि उहाँहरू साँच्चै नै गर्न चाहन्छ, 2टा कुराहरू उहाँहरूले बोल्नुपर्ने म देख्दछु। एउटा भनेको यो
हामीले हिजो कतिपय गल्ती गऱ्यौँ जान अनजानमा, ती सबै गल्तीको लागि चाहिँ हामी राष्ट्रसँग माफी माग्छौँ भनेर माग्नु पर्यो। माफी मागेर कोही पनि घट्दैन, उसको चाहिँ उचाइ बढ्छ एउटा। दोस्रो कुरा म चाहन्छु कि अहिलेसम्म लिडरसिपमा गइसकेर उहाँहरूको स्थिति जनताले थाहा पाइसकेका नेताहरूले अब हामी सरकार दलको नेतृत्वमा जाँदैन भनेर चाहिँ कमिटमेन्ट गर्नु पर्यो, यदि जनताकोलाई चाहिँ उहाँहरूले आफूले साथ लिन खोज्ने हो भने। अर्को महत्त्वपूर्ण पाटो कहाँ देखिएको छु भने हामी किन कमजोर गयौँ, अघि हामीले संस्थाहरूको क्षयीकरणको कुराहरू पनि भन्दाखेरि राम्रोभन्दा हाम्रोको प्रिन्सिपलमा दलहरूको अंश बन्दामा चाहिँ मुलुक गयो, ती पदहरू गयो। अब कमिटमेन्ट गर्नु पर्यो, व्यवहारमा देखाउनु पर्यो कि अब त्यो गल्ती गर्दैनौँ भनेर भन्नु पर्यो र त्यस्ता पदहरूमा जाने व्यक्तिहरूको छनौटमा नागरिक अनुमोदनलाई अनिवार्य गर्नु पर्यो, जसले गर्दाखेरि फिल्ट्रेसनको एउटा अवस्था बनाउन सकियोस्। यो राष्ट्र जोगाउँला भन्छु। अर्को पाटो चाहिँ अझ महत्त्वपूर्ण पाटो कहाँ देखिरहेको छु भने अहिलेको कतिपय अवस्थामा इलेक्टेड लिडरलाई चाहिँ काम गर्न असाध्यै नै गाह्रो छ। किनभनेदेखि यति चाहिँ त्यो सांसदहरूको उनीहरूलाई चाहिँ दबाब हुन्छ, त्यसलाई व्यवस्थापन गर्दा गर्दै पनि केही चाहिँ हुन दिन्न भन्ने मान्छेलाई पनि टिक्न गाह्रो छ। त्यसैले एउटातिर त्यो छ भने अर्कोतिर हाम्रो संसद सबभन्दा बलियो संसद, सबभन्दा कमजोर संसद भयो। संसदको अधिकार 2-3 दलको नेताहरूले प्रयोग गरे, संसदले गरेनन्। त्यसैले संसदलाई बलियो पार्नु पर्यो, जसले गर्दा सबैलाई एकाउन्टेबल उसले बनाउन सकोस्। र त्यो बलियो बनाउनेको लागि चाहिँ 2-3 कुराहरू गर्नुपर्ने मैले देखिरहेको छु। एउटा कुरा के भने अहिलेको निर्वाचन प्रणाली यति महँगो भयो होइन, र अर्को चाहिँ यति त्यो मतदातामुखी भयो। अर्को चाहिँ त्यो निर्वाचित भएर आइसकेको मान्छेलाई चाहिँ त्यो दलको नेतालाई खुसी पार्नलाई, किनभने उसलाई लाभको पद मन्त्री हुनलाई गर्नु भन्दाखेरि एउटा नेतामुखी, अर्को चाहिँ मतदाताका जस्तोसुकै काम गर्नुको निमित्त पनि ऊ तयार हुनुपर्ने मतदातामुखी, अर्को भनेको चाहिँ कसको पैसा महँगो निर्वाचन छ, कससँग पैसा लिएर आएको छ उसलाई खुसी पार्नलाई चाहिँ त्यो दातामुखी भने यी 3टा फ्याक्टरले चाहिँ संसदलाई कमजोर बनायो। यी फ्याक्टरलाई चाहिँ आइसोलेट गर्नलाई चाहिँ निर्वाचन प्रणालीमा परिवर्तन गर्नुपर्ने आवश्यक मैले देखेको छु, त्यो गर्नुपर्ने। अर्को चाहिँ त्यो जुन नेतामुखीलाई छुटाउनको निमित्त चाहिँ हामीले यो संसदबाट मन्त्री नबनाऊ भन्छु, संसदबाट मन्त्री नबनाऊ। त्यो भएपछि उसलाई आश र त्रासको कम हुने भयो। अनिखेर उसले अलिकति एकाउन्टेबल बनाउनु उसले मद्दत गर्न सक्दछ जस्तो लागिरहेछ भने अर्को संसदमा दलहरूले जेमा पनि व्हिप लगाउने जुन किसिमका छ त्यसलाई व्हिपबाट चाहिँ अफ गरिदिने, यी केही कुराहरू चाहिँ लागू गर्नुपर्छ कि यदि साँच्चै नै हामी मुलुकलाई चाहिँ भविष्य हेरेर नयाँ बाटोमा जाने भनेदेखि यस्ता अरू धेरै कुराहरू होला। एक एक विषयहरू मैले राखेँ जहाँ चाहिँ यो मुलुकले प्राथमिकता दिनुपर्छ, लिडरसिपले गम्भीर रूपमा सोच्नु पर्दछ र यस्ता विषयहरूमा नागरिक समाजले निरन्तर रूपमा दबाब दिनुपर्ने हुन्छ। ओझाजी, नागरिक फ्रन्टलाइनमा आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद। हस्, मौका दिनुभयो, धेरै धेरै धन्यवाद। आजको नागरिक फ्रन्टलाइन यहीँ सकिन्छ। अर्को बुधबार बेलुका हामी फेरि 7 बजे उपस्थित हुन्छौँ। नमस्कार।